आज हमसिको पार्टी कलेज में अभी मैं ये भिडियो लाइक ये मेमोरी का लगी बना अहाँ 3:30 भो अब 3:45 पर हम कलेज में प्रोग्राम स्टार्ट हो यहाँ सुन्ने त कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो हो सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमे गराउँथे साह्रो आजको कता छ को कता छ तर मनले मेरो बाल्यकालै पुकार्यो खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर भेट्नेछौँ हामी निराश हुनु पर्दैन भो बाट तारा हेर्छु तिमी पनि उताबाट हेर है चम्किला तारा सारा मेरा प्यारा साथी भाइ हेरी नजिकियौ है जीवनको बाटो भन्थे हाम्रो छाया छाता ओढेर कटाउनै पर्ने बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै अब जानु नै पर्ने कोहीलाई भन्नु छ ठुलो मान्छे कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी तारो साथी भए हुन्छ सजिलै साथ साथै फर्को सम्झ
sana baki cha hum raati pal ko sangai na hola hami tarasa sadhai par ko tere din baata yaha sunyata kalu badal chhai ko jasto बागमती जिल्ला नुवाकोट बजार बागमती जिल्ला उल्लाई चाहिँ मैले निनेन्सेमा आएर चिनेको हो निम्बुकाकोमा चिनेको थिएँ र हामी यही निनेन्सेमा आएर चिनेको हो टिकटकमा पनि देखा हो भनेर टिकटकमा एकदमै अनि मेरो नाम चाहिँ अनिकेत पौडेल हो हजुर मेरो घर चाहिँ पोखरा हजुर म सपनाको लगभग 3.5 वर्ष भइसक्यो हजुर गाउँमा हामीले आज 2 वर्ष भयो दिने सम्बन्धी सम्मान कोषमा हामी 2 वर्ष अवधिलाई पार गर्दै अध्ययनहरू गरेर आज हामी सोचेकै भएको छ आज बिहाइ छ भन्नुपर्दाखेरि चाहिँ सो अमाइलो भइरहेछ रमाइलो पनि भइरहेछ तर एक्लै अर्कोलाई सम्झिन पऱ्यो माया सत्ता होइन प्रेम दोस्ती भन्न राख्नु पऱ्यो त्यही सिस्टमबाट त्यही भन्न चाहन्छु Thank you.
I'm not gonna lie.